नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र विशेष गरी मुलुकमा विधि भएन, कानून भएन, आचरण भएन, नैतिकता भएन, अनुशासन पनि भएन। यसकारण मुलुक बिग्रियो। मुलुक बिगार्नमा तपाईँ हामी पनि उत्तिकै सहभागी भयौं। अझ बढी त राजनीतिले मुलुक बिगार्यो, राजनीतिले विधि विधान मिच्यो, कानून मिच्यो, मनलाग्दी गर्यो र अझै पनि हामी मनलाग्दी गरिराखेका छौं। जिन्दगी मनलाग्दी होइन, अझ देश त मनलाग्दी हुँदै होइन। देशप्रति जिम्मेवार जो हुन सक्दैन उसले देशलाई प्रेम गर्न सक्दैन र देशलाई सभ्य बनाउन पनि सक्दैन। अहिलेको स्थिति त्यही हो। हामी देशप्रति जिम्मेवार भएनौं, जीवनप्रति जिम्मेवार भएनौं। यसकारण हामी व्यथितिमा होमिएका छौं र हेलिएका पनि छौं। गत वैशाख 12 मा आएको महाविनाशकारी भूकम्प पछिका केही दिनसम्म तपाईँ हामीमा अलिकति मानवीय चेतना मुखर भएको अनुभूति भयो। तपाईँ हामीले मान्छेका दुःखलाई अलिकति नजिक उभिएर छाम्ने हेर्ने प्रयत्न गर्यौं। बिस्तारै समय बित्दै गयो। समय बिते सँगसँगै हामीमा अब मानवीयताको त्यो रूप हराउन पनि थालेको छ। अझ भूकम्प आइरहँदा र सबै नागरिक सडकमा बसिरहँदा धन के ठुलो रहेछ र ठुलो भन्ने त मान्छेको जीव रहेछ, ज्यान रहेछ। यसकारण मान्छे अब कुनै धन र कुनै पैसाले अथवा सम्पत्तिले फरक नहुने रहेछ। मान्छे त जिन्दगीले फरक हुने रहेछ। आखिर सुत्ने एउटै सडक रहेछ, आखिर बाँच्ने एउटै धरती रहेछ। यस्ता भावनाहरू पनि सडकमा सुनिए। तर दुर्भाग्य यी भावना धेरै दिन रहन सकेनन् र सँगसँगै नेपाली राजनीतिमा पनि त्यस्तै कुराहरू सुनिन थालियो। राजनीतिमा विशेष गरी भूकम्पले अब हामीलाई एक ठाउँमा ल्यायो। अब मुलुकलाई हामी नयाँ ढङ्गबाट उठाउने छौं। अब मुलुक विकासको नयाँ सिरामा हिँड्नेछ। मुलुकलाई पुनर्निर्माण गर्नेछौं। अब एकीकृत बस्ती बसाइनेछ, नयाँ घर बनाइनेछ, नयाँ संरचना बनाइनेछ। अब नेपाल उठ्यो, नेपाल जाग्यो। यस्ता खालका कुराहरू पनि सुन्यौं। यी कुराहरू सुनिरहँदा तपाईँ हामी रोमाञ्चित भयौं। तपाईँ हाम्रा शरीरका रौँहरू ठाडा भए। देशप्रति तपाईँ हामी समर्पित भयौं। अब साँच्चै देश बन्छ जस्तो लाग्यो। तर बिस्तारै बिस्तारै यी सबै फजुल रहेछन्, यी सबै गफ रहेछन्, यी सबै सपनाका कुरा रहेछन् र भ्रम पनि रहेछन्। तपाईँ हामी जिन्दगीभर भ्रममा मात्रै बाँच्नुपर्ने स्थिति छ। यही नियति लिएर हामी जन्मिएका छौँ। तर फेरि पनि यस्ता भ्रमहरूलाई चिर्ने प्रयत्न नागरिकका तहबाट नभएका होइनन्। तर तपाईँ हामी नागरिकलाई पत्याउँदैनौँ। तपाईँ हामीले पत्याउने भनेको प्राडोधारीलाई, पजेरोधारीलाई, राजधानीमा 2-4वटा महल भएकाहरूलाई, सकेसम्म देश लुटेर अपराधी मानसिकताको डुङडुङती गनाएको मान्छे, त्यस्तालाई बढी विश्वास गर्छौँ र त्यस्तालाई बढी सम्मान गर्छौँ। जो सडकमा हिँडेर देशको कुरा सोच्छ, जो सडकमा हिँडेर नागरिकको कुरा सोच्छ, उसलाई हामी पागलको संज्ञा दिन्छौँ। उसको बौद्धिकताको मापन गर्दैनौँ। देशमा त उटपट्याङ गर्नुपर्छ, देशलाई लुट्नुपर्छ, देशमा नचाहिने काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, अनि मात्रै सभ्य भइन्छ, भव्य भइन्छ भन्ने तपाईँ हाम्रो मानसिकता पनि छ। यसकारण तपाईँ हामीमा पनि परिवर्तनको उत्तिकै जरुरी छ। जति परिवर्तनको कुरा नेपाली राजनीतिका लागि तपाईँ हामीले गरिराखेका छौँ। आजभन्दा झन्डै 10 वर्ष अगाडि इन्जिनियर दिनेश चौधरीले बारम्बार भूकम्पका बारेमा लेखहरू सार्वजनिक गर्नुभयो र उहाँले लेख सार्वजनिक गरिरहँदा कतिपयले उहाँलाई निकै आलोचना गरे। अझ विशेष गरी 2064 सालमा उहाँको एउटा दैनिक पत्रिकामा भूकम्प सम्बन्धित लेख छापियो, आलेख छापियो, धरापमा नेपाली घर भन्ने शीर्षकको। र त्यहाँ उहाँले लेख्नुभयो, एक न एक दिन राजधानीमा भूकम्प पक्कै आउनेछ। टर्की देशभन्दा नाजुक अवस्थामा नेपालका घर हुनेछन्। चाहे सानादेखि 5 तारे होटल किन नहुन्, लडेका सामग्रीलाई फाल्ने न पैसा हुन्छ, न स्थान, न जनशक्ति। उहाँले यस्ता डरलाग्दा शब्दहरू प्रयोग गर्नुभयो र उहाँको आलेख सार्वजनिक भइसकेपछि उहाँको आलेख पढ्नेहरूले उहाँलाई चर्को आलोचना पनि गरे। तर उहाँले निरन्तर यस्ता लेखहरू लेख्दै जानुभयो र भन्दै जानुभयो, राजधानीका 5 तारे होटल पनि सुरक्षित छैनन्, राजधानीका महँगा मलहरू पनि सुरक्षित छैनन् र सँगसँगै राजधानीमा निर्माणाधीन नयाँ भवनहरू, आधुनिक भवनहरू पनि सुरक्षित छैनन्।
यो जाँड खाएर रक्सी खाएर ठेक्का पट्टा गर्ने र ठेकदारी गर्नेहरूले बनाएका घरहरूले नेपालको तहस नहस पार्दैछन्, नेपाली नागरिकलाई बिजोग स्थितिमा पुर्याउँदैछन्। त्यो दिन आउँछ भनेर उहाँ चिच्याउँदै रहनुभयो। सँगै दिनेश चौधरीले सर्वोच्च अदालतमा मुद्दा समेत दायर गर्नुभयो। उहाँको जिकिर के छ भने मुलुकमा रहेका घरहरू कति पुराना हुन्, ती घरहरू कति जीर्ण भए, ती घरहरू अब पुनर्निर्माण गर्नुपर्छ कि पर्दैन, ती घरहरूका डन्डीहरूमा खिया लाग्यो कि लागेन, खिया लागेको छ भने घरधनीले के गर्नुपर्छ, राज्यले कसरी उनीहरूलाई सुरक्षित राख्नुपर्छ, यस्तो नीति ल्याउनुपर्छ राज्यका तर्फबाट। होइन भने भूकम्प कसैको काबुमा छैन, भूकम्प आइदियो भने जीर्ण भएका घरहरू ढलेर धेरै ठुलो नोक्सान बेहोर्नुपर्छ, मानवीय नोक्सान हुन्छ। यसकारण राज्यले त्यो नीति बनाऊ भनेर उहाँले आग्रह गर्नुभयो। कतै सुनाइ भएन। उहाँले सर्वोच्चमा मुद्दा दायर गर्नुभयो, फेरि पनि त्यो मुद्दा यत्तिकै हरायो। यस्ता थुप्रै अनुभव सँगाल्नु भएको छ दिनेश चौधरीले। सरकारी सेवा चटक्कै छोडेर समाज सेवामा लाग्नुभयो। काभ्रेको एउटा गाउँलाई नमुना गाउँ बनाउनका लागि उहाँ 20 वर्षदेखि निरन्तर लागिराख्नु भएको छ। जुन गाउँमा ससाना केटाकेटीहरूलाई आधुनिक तर नैतिक शिक्षा पढाइनुपर्छ, त्यसमा पनि बुद्ध जन्मिएको मुलुकका नागरिकहरूले बुद्धको उपदेश, बुद्धको शिक्षा, बुद्धको आचरण, बुद्धको शैली र व्यवहारलाई अङ्गीकार गर्नुपर्छ। नानीहरू बाबुहरू नै सबल भए भने बल्ल देश बन्ने हो उहाँको मान्यता अनुसार। उहाँले काभ्रेको रानीबारी भन्ने गाउँलाई आधुनिक र विकसित नमुना गाउँका लागि विकास गर्नका लागि विगत 20 वर्षदेखि खानेपानी, बिजुली, शिक्षा लगायत सरसफाई, चर्फी लगायतका काममा काम गरिरहनु भएको छ र निरन्तर आफ्नो खल्तीबाट पैसा लगाइरहनु भएको छ। त्यसो त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि उहाँले रानीबारीमा सञ्चालन गर्नुभएको कक्षा 1मा लगेर भर्ना गर्नुभयो। नैतिकताको पाठ सिक्न डाक्टर साहब तपाईँ अझै 1 कक्षामै भर्ना हुनुपर्छ भन्दै उहाँले आफ्ना सहपाठी जस्तै डाक्टर भट्टराईसँगै पढ्नुभएको चण्डीगढमा उहाँ र डाक्टर भट्टराईसँगै पढ्नुभएका कारणले लगभग सहपाठी जस्तो डाक्टर भट्टराईलाई लगेर 1 कक्षामा भर्ना गर्नुभयो र शिक्षा, नैतिकताका कुरा, बुद्धका कुरा, आचरणका कुरा सिकाउनुभयो। देश अब यसरी निर्माण गरौँ भन्नुभयो। भलै भट्टराईले कति उहाँका कुरा सुन्नुभयो, कति पत्याउनुभयो, कति अङ्गीकार गर्नुभयो, कति अरूलाई सुनाउनुभयो, यो भिन्न कुरा। तर दिनेश चौधरी निरन्तर आफ्नो काममा लागिराख्नु भएको छ। अब दिनेश चौधरीको हुलियाका बारेमा पनि मलाई अलिकति केही भन्न मन लाग्यो। दिनेश चौधरीलाई म आफै चाहिँ 20-22 वर्षदेखि म चिन्दछु। दिनेश चौधरीलाई पहिलोपटक देख्ने तपाईँ जो कोहीले उहाँलाई सधैँ मान्नुहुन्न, हामीले मान्छेलाई सधैँ मान्न त घाँटीमा जानी नजानी टाई दाम्लो झुन्ड्याउनै पर्यो। त्यो नेपालीका लागि सुहाउने कुरो हो कि होइन? टाई नबानेसम्म विश्वको आधुनिक मान्छे नहुने जस्तो हामी सोच्छौँ र जानी नजानी भए नभए अथवा मागेरै भए पनि राम्रा कपडा लाउनै पर्यो। धोएर सफा पार्ने भन्दा पनि मागेर होस् बरु कपडा भव्य लाउनै पर्यो। मागेरै होस्, चोरेरै होस्, ठगेरै होस्, ऋण काटेर सन्तानलाई चुर्लुम्म ऋणमा डुबाएरै होस्, गाडी पनि चढ्नै पर्यो। पाइयो भने देशको ढुकुटी रित्ताएर भए पनि कहीँ ठाउँमा भ्रष्टाचार गरेर, कहीँ ठाउँमा अपराध गरेर भए पनि पैसा कमाउनु पर्यो र राजधानीमा 2-4वटा घर बनाउनु पर्यो। त्यस्तो मान्छेलाई हामीले भव्य मान्छौँ। तर दिनेश चौधरीलाई देख्न साथ तपाईँ हामीले न भव्य मान्छौँ न सभ्य मान्छौँ। एकजना सामान्य जसको खुट्टामा चारतिर चुडिएको चप्पल हुन्छ। आज लाउनुभएको गोल्ड स्टार जुत्ता, मैले दाइ यो तपाईँले कति वर्ष अगाडि किनेको जुत्ता भनेर सोध्दै थिएँ। उहाँले भन्नुभयो 6 महिना अघि भन्दै हुनुहुन्थ्यो। उहाँको एउटा कमिज धेरै कालसम्म शरीरमा हुन्छ र उहाँको शक्तिशाली भनेको पसिनाको गन्ध हो। उहाँको अगाडि उभिएपछि उहाँको पसिनाको गन्ध, त्यो श्रमको गन्ध, देशको गन्ध, माटोको गन्ध बडो गजबले आउँछ। अर्थात् उहाँ 24 घन्टा कर्म मात्रै गरिरहनु भएको छ। यस्ता मान्छेलाई झट्ट हेर्दा मानसिक रोगी अथवा बौला आएको तपाईँ हाम्रो भाषामा यो भन्न सक्छौँ। तर दिनेश चौधरी इन्जिनियर त हुँदै हो। डाक्टर बाबुराम भट्टराईले पढेको कलेजमा उहाँले पढ्नुभयो चण्डीगढमा र सँगै अहिले
बुद्धसँग सम्बन्धित विषयमा मास्टर डिग्री गर्नुभयो, यता ल पनि पढ्नुभयो र वकिल पनि हुनुभयो, कानुनवेत्ता हुनुहुन्छ र थुप्रै मुद्दा सरकारसँग मुद्दा लडिरहनु भएको छ। कहिले शिक्षाको मुद्दा, कहिले सामाजिक संरचनाको मुद्दा, कहिले आचरणको मुद्दा, अनेकन मुद्दाहरू उहाँ राज्यसँग सरकारसँग लडिरहनु भएको छ। उहाँसँग हामी कुरा गर्छौँ, उहाँका कुरा सुन्छौँ। विशेष गरी उहाँ अझै पनि भन्नुहुन्छ राजधानीलाई केन्द्र बनाएर भूकम्प कहाँ आयो, भूकम्पको धक्का नआयो, धक्का आएका कारण यो क्षति भयो। भूकम्प राजधानीलाई केन्द्र बनाएर आउनै बाँकी छ र मैले भनिराखेको छु एउटा घर पनि बाँकी रहने छैनन्। र उहाँले कतिपय कूटनीतिक नियोगका भवनहरूलाई पनि उदाहरण दिँदै भन्नुहुन्छ ती अत्यन्तै उल्टो उटपट्याङ शैलीमा बनाइएका भवन छन्। भारतीय दूतावासको एउटा भवनको उहाँले जिम्मेवारी लिनुभएको थियो, कुरा नमिलेपछि उहाँले बनाउन खोजेको जस्तो ढङ्गको भवन बनाउन नमानेपछि उहाँले राजीनामा दिएर म यो काम गर्दिनँ, यो अपराध भोग्दिनँ, नराम्रो बनाइदिएर भोलि भत्किन्छ, तिमीले मलाई सराप छौ, म बरु काम गर्दिनँ भनेर हिँड्दिनु भयो। र राजधानीमा थुप्रै अहिलेका घरहरू अधिकांश ढल्छन्, लड्छन्, यो वैज्ञानिक ढङ्गबाट छैनन् भन्ने उहाँको जिकिर छ। र यसका लागि उहाँले अहिले भूकम्प आएपछि भन्नुभएको होइन। तपाईँ हामीले कति उहाँलाई ध्यान दिउँ यो भिन्न कुरा हो। 12-15 वर्ष अघिदेखि राजधानी असुरक्षित छ भन्दै आउनुभयो, उहाँले आलेखहरू छपाउँदै आउनुभयो कान्तिपुर लगायतका दैनिक पत्र पत्रिकाहरूमा। तर हामीलाई भूकम्पको पीडा नखेपेका हामीलाई उहाँका लेखहरू सामान्य एउटा चौधरीले लेखेको जस्तो ठान्यौँ, एउटा सामान्य नागरिकले लेखेको ठान्यौँ र हामीले त्यसलाई त्यति चासो दिएनौँ। र जसले चासो दियो यो बौलत टिपन हो, कहाँ त्यस्तो हुन्छ भनेर उल्टै हकार्ने र उहाँलाई अपमान गर्ने काम पनि गरियो। अब राजधानी कस्तो छ, अब देश कस्तो छ, उहाँसँग धेरै कुराहरू छन्। देश बनाउनका लागि, देश निर्माणका लागि धेरै गर्नुपर्छ भन्ने सोच्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसो त उहाँका दर्शनसँग सम्बन्धित पुस्तक पनि प्रकाशित भएका छन्। दिनेश चौधरी इन्जिनियर हुनुहुन्छ, हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। चौधरीज्यू, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब भूकम्प आउनुभन्दा अगाडि, अझ आउनुभन्दा अगाडिको पनि कुरा नगरौँ, 12-15 वर्ष अगाडिदेखि तपाईँले नेपालमा ठुलो भूकम्प आउँछ, नेपालमा त्यो ठुलो भूकम्प आइसकेपछि राजधानी लगायतका सहरहरू एउटै बाँकी रहने छैनन्, घरहरू बाँकी रहने छैनन्, ठुलो क्षति हुनेछ, ठुलो क्षति बेहोर छ मुलुकले भन्दै हुनुहुन्थ्यो। त्यो भन्दा भन्दै कसैले सुनेनन्। भूकम्प पनि आयो, हामीले केही क्षति बेहोऱ्यौँ होइन, 8-10 जना मान्छे मरे, थुप्रो जनधनको क्षति भएको छ। फेरि पनि तपाईँ भन्दै हुनुहुन्छ कि यो त धक्का न हो, भूकम्प त आउनै बाँकी छ भन्दै हुनुहुन्छ। होइन, यो के छ भने यो एउटा सिभिल इन्जिनियरिङको पार्ट हो, जहाँ कि यहाँ आरसिसी बिल्डिङ्सहरू, यहाँ प्रायः बिल्डिङहरू साना घर भए पनि डन्डी र सिमेन्टको घरलाई आरसिसी बिल्डिङ भनिन्छ। र इन्जिनियरिङ कुनै जादुगर होइन, एउटा साइन्स हो, यसको टेक्नोलोजीहरू छन्। मैले जब यहाँ आएँ, जब हुम्लाबाट मैले राजा रविन्द्रबाट मैले यो अवार्ड पाएपछि मैले यहाँ काठमाडौँमा बस्न मैले मौका पाएँ र यहाँको घरहरू मैले हाई ट्रेन्सी होटलदेखि युएस एम्बेसीदेखि लिएर मोडर्न इन्डियन स्कुलदेखि लिएर ससाना घरहरूको निर्माणमा मैले जुन गतिविधिहरू हेरेँ र जसको मूल कारण के छ भने डन्डीलाई खिया लाग्नु हुँदैन भने मूल हाम्रो सन्देश छ। खिया कसरी लाग्दैन, एउटा राम्रो कङ्क्रिटिङ गर्नु पर्यो, राम्रो कम्प्याक्सन गर्नु पर्यो, पानी हाल्नु पर्यो, कति हाल्ने, यी सबै टेक्नोलोजीहरू यहाँका सामान्य कुराहरूमा थिएनन्। र डन्डीलाई बाहिर फाल्ने खिया, तपाईँहरू एउटा पनि डन्डी खिया रहित डन्डी कुनै पनि पसल पनि हेर्नुहुन्न, बाहिरै फालेको हुन्छ, माटोमा लागेको हुन्छ, चाहे हाइट्रेसी होटल किन नहुन्। त्यहाँ पनि युएस एम्बेसी जस्तो ठाउँमा पनि यस्तै किसिमकाहरू छन्। जसले कसरी घर बनाउने, डन्डी र सिमेन्टले खालि तात्कालिक त तपाईँलाई लाग्छ एकदम बलियो घर लाग्छ, तर तपाईँको कस्तो हुन्छ भने जब डन्डी र सिमेन्टले जब पानीलाई हावालाई छुन्छ भने त्यसले धेरै खिया गर्छ र खिया भइसकेपछि जतिसुकै मोटो डन्डी हाल्यो भने त्यो लड्छ। र त्यसलाई हामीले एउटा टर्कीको पनि केस दिएका छौँ। टर्कीको केसमा 90% घर जुन थियो त्यो डन्डीहरूको जुन घरहरू सबै कोल्याप्स भए, जबकि पुराना घरहरू केही पनि भएको थिएनन्। र त्यसको मूल कारण के थियो, साइन्स रिपोर्टले के दिएको थियो भने खिया लाग्नु नै। अब खिया नलाग्नको लागि के गर्नु पर्यो, डन्डी राम्रो हुनु पर्यो, त्यसको जुन
मसालाहरू छ कङ्क्रिटको र गिटी बालुवा सिमेन्ट कसरी बनाउने कसरी मिलाउने कसरी कम्पोस्टिङ कसरी क्युरिङ गर्ने यी तरिकाहरूको गतिविधिहरू मैले देखेनन्। अनि मैले जब लागेको जब यो त फेरि यो काठमाडौँ भनेको भूकम्पको 5औं क्षेत्र अन्तिम क्षेत्रमा पर्छ जहाँ कि भूकम्प पक्कै आउँछ। अब पक्कै आउँछन् काम गर्ने तरिका तपाईँको नराम्रो छ भनेपछि तपाईँले हेर्नु होला यही छिमेकी देशमा तपाईँ एउटा घरमा यो घर कति वर्ष टिक्छ यसको मेन्टेनेन्स पिरियड के छ कति मान्छे लोड हुन्छन् यस्ता आम पब्लिकको घरमा पनि तपाईँले पाउनु। तर यहाँ सरकारी बिल्डिङमा पनि छैनन्। कुनै बिल्डिङमा तपाईँले गरेर देखाउनुहोस् यसको त्यो मेन्टेनेन्स पिरियड यो छ यसको लोडिङ क्यापेसिटी यो छ त्यो कुनै पनि चाहे हाइड्रोसी होटल किन नहोस् मैले केही पनि देखेन। र कामको टेक्नोलोजीहरू यस्ता किसिमका छारापन देखेँ कि मिस्त्री भन्दा पनि तल्लो बरु मिस्त्रीले बरु राम्रो काम गर्थ्यो। तर त्यस किसिमको मैले टेक्नोलोजी नहेर्दाखेरि मलाई धेरै चिज किन म राजाबाट एवार्ड थिएँ यो देशको नुन खाएको हुनाले नुनको सोच त गर्नै पर्छ भनेर मेरो आफ्नो मान्यता थियो। र मैले यसको लागि धेरै पत्र पत्रिका 54 सालमा मैले काठमाडौँ घरहरू लड्दैछन् भनेर मैले कान्तिपुरमा दिएको थियो। त्यस बेलादेखि मैले गरेँ। जब इन्जिनियरहरूबाट सावधान भने धारावाहिक मैले एउटा नेपाल समाचार पत्रमा दिएको थियो केही इन्जिनियर साथीहरूलाई धक्का लागेको थियो। तर उहाँहरूले अलिकति आवाज उठाउनु तपाईले यही विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा पनि दायर गर्नुभयो त्यसमा के थियो के माग गर्नु 2062 सालमा मैले कानुन मैले इन्जिनियरिङ बचाउनको लागि मैले कानुन पढेँ किनभने कानुनको बिना इन्जिनियरिङ बच्दैन इन्जिनियरिङ ल छैन। इन्जिनियरिङ ल लाउनको लागि मैले पढेँ र पढ्दै मैले एउटा मुद्दा हालेँ किनभने अब यसलाई कसरी करेक्सन गर्ने। तर मुद्दामा मैले एकदम मुद्दा ठिक थियो। मेरो एउटै कमी थियो मसँग कालो कोट थिएन। रामप्रसाद श्रेष्ठ उहाँ त्यो बेलामा न्यायाधीश हुनुहुन्थ्यो र उहाँले यो हेर्नुभयो र उहाँले भन्नुभएको थियो मुद्दाको फैसलामा पनि छ उहाँले भन्नुभयो यो मुद्दा जायज मुद्दा हो सार्वजनिक केसको मुद्दा हो। तर अब तर भएपछि उहाँहरूले विभिन्न कुराहरू लगाएर त्यसलाई टुङ्ग्याउनु भयो। जबकि यसमा मैले माग गरेको थिएँ हरेक घरलाई एउटा इन्जिनियरिङ आजको आधुनिक जमानामा छ मेसिनहरू पाउँछन् उसको क्यापेसिटी के हो डन्डीको के हाल के छ रडको मतलब उसको कङ्क्रिटिङको हाल के छ कति उसले लोड लिन सक्छ त्यसलाई एउटा क्षमतालाई एउटा चेकअप गराएर र त्यो घरमा कुन अवस्थासम्म बस्न सकिन्छ मेन्टेनेन्स पिरियड के उसको एउटा स्टिकर भनेको तपाईँको कुरा म बुझाउँछु है त। जस्तो हामी अहिले यो जुन घरमा बसिरहेछौँ जुन घरबाट तपाईँ हामी कुरा गरिरहेछौँ यो घर बनिएको कति सालमा हो कति पुरानो भयो यसको आयु अब कति छ यो कति कमजोर भयो। मान्छेको शरीर त उमेर अनुसार कमजोर हुन्छ होइन र अन्त्यमा मान्छे मर्छ। यो पनि त्यही हो घर पनि एउटा यसको आयु होला। यो अहिले पहिला यसले नयाँ हुँदा चाहिँ यति लोड धान थियो यति हजार मान्छे बस्न सक्थ्यो अथवा यति टन सामग्री राख्यो भने हुन्थ्यो। अब छैन। अब बिस्तारै यहाँ फेरबदल गर्नुपर्नेछ अथवा यसलाई भत्काएर पुनः बनाउनु पर्नेछ भन्ने कुरा राज्यले प्रत्येक नागरिकका घरहरूको अध्ययन गरेर त्यसको सूचना दिनु पर्यो भने हो तपाईँले। एकदम मैले चाहेको थिएँ कि भने तपाईँको कामको टेक्नोलोजी अहिले तपाईँ आधुनिक जमानामा आधुनिक मेसिन पनि आइसक्यो जसले तपाईँले अहिले जसरी एक्सरे गर्छ त्यसरी उनीहरूले त्यो मेसिनबाट पनि थाहा पाउन सक्छन् यसको अवस्था यो यति लोड लिन सक्छ यसको अवस्था यो छ। त्यस कारणले मैले चाहेको थिएँ कम्तीमा जे भयो पुरानो घरको अवस्था के छ र नयाँ घरलाई कसरी बनाउने त नयाँ टेक्नोलोजी के दिने के कमीहरू छन् ती राज्यलाई नेपाली इन्जिनियर एसोसिएसन छ काउन्सिल छ यिनीहरूलाई नगरपालिका छ उनीहरूको एउटा त्यो गरेर एउटा आयोग गरेर कसरी यसलाई इन्जिनियरलाई कसरी राम्रो ढङ्गले युज अफ गर्ने भन्ने किसिमको मेरो मनसाय थियो माग थियो। तर दुर्भाग्यवश त्यो रिट मतलब अब तपाईँको अहिले भर्खरै प्रकाशित भएको इन्जिनियरिङ क्रान्तिको मोडमा नेपाली घर भन्ने पुस्तकमा चाहिँ यो 52 पेजमा मैले के देखेँ भने दुईवटा तस्बिर देखेँ। एउटा तस्बिर खिया लागेको डन्डीको एउटा तस्बिर राम्रो अवस्थाको डन्डीको होइन। यहाँ चाहिँ माथि खिया लागेको डन्डी रातो डन्डी छ तल खिया नलागेको राम्रो डन्डी सेतो डन्डी छ खैरो हरानी कलरको होइन। तर बजारमा हाम्रा आँखाले त यो डन्डी यो खैरो यो खरानी कलरको त देख्दैन नि त हो पाउँदैन हो। मलाई त्यही भएर तपाईँले कहाँ गएर फोटो खिच्नु हो? यो फोटो मैले लिएको कारखानामै जानुभयो? कारखानामा त होइन तर विदेशीहरूको जुन अरू देशमा यो त नेपालको चाहिँ माथिको हो एकदम ठिक भन्नुभयो नेपालमा यस्तै डन्डी पाइन्छ। यो चाहिँ तपाईँले उसबाट गुगलबाट खोज्नु हजुर यस्तो डन्डी त पाइँदैन। तपाईँ भन्नुहुन्छ यही डन्डी हाल्यो भने मात्रै तिम्रो घर बलियो हुन्छ। र फेरि अब हामी कहाँ तपाईँले अर्को नक्सा देख्नुहोस् सफा डन्डी प्रयोग गरी जग बनाउँदै भन्नुभयो। हामी कहाँ त जग हाल्दाखेरि सँगै माटो हुन्छ
माथि डन्डी ठडे तपाईँको तलको के भन्छ अन्तिमसम्म बनाइन्छ नि डिपिसी गर्ने के गर्ने हात्ती पाइला राख्ने भन्ने ठाउँमा त्यहाँ माटोमा डन्डी ओछाइया हुन्छ। तपाईँ माटो र डन्डी चाहिँ ठुलो शत्रु हुन्, छुनै हुँदैन भन्दै हुनुहुन्छ। एकदम मैले भने नि छोए पनि त्यसलाई सफा गर्नु पर्यो। काम ढालढलान गर्नुभन्दा पहिले यदि माटो अब केही लाग्न पनि सक्ला केही खिया, तर खियालाई कसरी सफा गर पहिले तपाईँले डन्डी राम्रो डन्डीलाई कसरी बजारमा लाउने। हाम्रो कुनै पसल कुनै सेड भएको तपाईँको एउटा पनि पसल तपाईँ हेर्न सक्नुहुन्न कि त्यहाँ सेड भएको पसल छ। यसै सबैभन्दा लावारिस रूपमा तपाईँ डन्डीलाई फालेको हुन्छ। तर त्यही देश विदेशमा कस्तो किसिमले त्यहाँ राख्छन् हो, हावा र पानीले छुँदाखेरि यो खिया लाग्नु उसको गुण हो। तर कसरी यसलाई सेफ गर्ने र ढलान गर्नुभन्दा पहिले कसरी त्यसलाई सफा गरेर कसरी राम्रोसँग ढलान गर्ने, किनभने तपाईँ घाउ लागेको चिजलाई यसै निको नगरिकन तपाईँ यदि ब्यान्डेज गर्नुहुन्छ भने त्यो घाउले झन घाउ बनाउँछ र चाँडै खिया लाग्छ। र खिया लागेपछि कङ्क्रिट र रडको जुन सङ्गम छ त्यो छुट्छ, बाउन्ड सिस्टम छुट्छ र तपाईँले जतिसुकै मोटो डन्डी हाले पनि तपाईँले केही पनि काम लाग्दैन। हजुर, तपाईँले 2054 सालमा कान्तिपुरमा लेख्नु भएको रहेछ, यो पुस्तकमै तपाईँले आफ्नो यो आलेख छापाउनु भएको रहेछ। काठमाडौँका घरहरू लड्दैछन् र आलेखको सुरुमै हाम्रो देशको भवन निर्माण प्रक्रियाको स्थिति ज्यादै नाजुक छ, विशेष गरी काठमाडौँका घरहरू आज हो कि भोलि लड्ने स्थितिका छन्। यस्तो किन भइरहेछ? यस्तो हुनुमा कुन पक्ष बढी जिम्मेवार छ? हामीमध्ये कसैले पनि यस कुराको गहिरिएर अध्ययन अनुसन्धान गरेका छैनौँ र गर्ने समय पनि कसैलाई छैन भनेर लेख्नु भएको छ। 54 सालमा तपाईँले भूकम्पका बारेमा चिन्ता गरेर लेख लेख्नुभयो। यो लेख आइसकेपछि कुनै सरकारवाला निकायले तपाईँलाई खोजी? होइन, सरकार निकायले त चाहँदैन। सरकार निकायले त केही मतलबै राख्दैन। झन् म त उनीहरूले त कुनै पनि कोर्डिनेसन बरु मलाई घरपट्टिहरूले केही निजी घरहरूले मलाई पक्कै साथ दिएको हो। उहाँहरूले मलाई केही घरहरू बनाउन मैले मौका पाएँ। तपाईँले अहिलेसम्म राजधानीमा कतिवटा घर तपाईँको निर्देशनमा बनाउनु? मैले अब विशेष रूपमा भन्दाखेरि मैले अब यो 20 वर्षमा लगभग सानादेखि ठुलादेखि कसैको मार्केट कम्प्लेक्स पनि कसैका साना पनि 20-22 वटा घरलाई मैले विशेष ध्यान दिएकी हुँ। 22 वटा ती घर चाहिँ कति, ती घरको आयु कति छ तपाईँले? अब इन्जिनियरिङ अनुसार तपाईँको आरसिसीको आयु 100 इयर्स हुन्छ। एउटा राम्रो ती घरहरूले कति रेक्टर स्केलको भूकम्प धान्ला नि तपाईँले? अब मैले भन्दाखेरि यो इन्जिनियरिङ अनुसारको जुन यदि भूकम्पको कुरा गरौँ, अब हामी 6 रेक्टर भन्दा माथि पनि अलिकति आयो भने, तर त्यसको टेक्नोलोजीहरू आरसिसीमा हामी ध्यान दिएका छौँ, केही यस्तो जगमा ध्यान दिएका छौँ। अब उनीहरू फेरि तल्ला थपे आफै मनले त्यो बेग्लै कुरा हो। तर फाउन्डेसनहरू अब एउटा इन्जिनियरले त वर्षमा 20 वटा 30 वटा घर बनाउँछ, तपाईँले चाहिँ 20 वर्षमा 20-22 वटा घर बनाउनु भयो। किनभने एउटा टाइम समय लाग्छ, तपाईँलाई समय दिनुपर्छ, उसलाई क्वालिटी कन्ट्रोल गर्नु पर्यो। त्यो केटाकेटीको कुरा होइन। म आफै इन्जिनियर भएर आफै बसेर हो, मेरो सहायकहरू हुँदैनन् थियो, किनभने मलाई आफै सुरुमा मात्र डिल गर्नु पर्थ्यो, जसले गर्दाखेरि सहायक राख्न एकदम हुन्थ्यो। र मैले आफै चाहन्थेँ कि यसको प्र्याक्टिकल कसरी गर्ने, उनी कसरी बुझाउने, कसरी मिक्सिङ गर्ने। अहिले तपाईँले हेर्नुहुन त्यो ढलान पार्टीहरूले एकैचोटि पानी गिटी बालुवा सबै एकचोटि हाल्छ, केही हुँदैन। अनि त्यो मसलाले कसरी कति मलाई त मार्नको लागि बेलचाले, अहिले पनि त्यो पेन्टागनको घर छ त्यो तिनकुनेमा, त्यहाँ मलाई बेलचाले मार्नै आएको थियो। त्यो पेन्टागनको मैले बनाएको छु, जुन यसले पेन्टागन त्यो पहिले घर हरेराम एकजना हरेरामको हुनुहुन्थ्यो र उहाँको नै घरमा मैले चाहन्छु हाउ टु कङ्क्रिटिङ, कसरी खिया बताउने। डन्डी राख्नु आफ्नो तरिका छ, तर खिया रहेको जुन हामी सक्छौँ त्यो नसक्ने कुरा होइन, कुनै जादुगर कुरा होइन। मैले जुन कुरा गरिरहेँ त्यो प्र्याक्टिसको कुरा हो, प्र्याक्टिसको अभाव हो। यो देशमा के भने घरपट्टि चाहन्छ, घरपट्टि हरेक बडीले हरेक चाहन्छ कि मैले हेरेँ निजी घरहरूमा घर धनीको धेरै प्रयास हुन्छ कि मेरो घर राम्रो होस्, तर अब काम गर्ने जुन त्यस कारणले मैले धेरै जस्तो घरमा डेली वेज राखेर पनि मैले काम गराएर प्रयास गरेको छु। जसले डेली वेज राखे, केही घरहरूले मान्छेले आफ्नो दैनिक जालदारीमा मिस्त्रीहरू राखेर पनि काम गरे, त्यो घरहरू धेरै राम्रा छन्। केही घरहरू छन् त्यहाँ तिनकुनेमा छन्, केही यो वसुन्धरामा छन्। यिनी कि राम गौतम को उहाँको मार्केट कम्प्लेक्स छ, जसलाई कि मैले 100 जना मान्छे राखेर नै मैले दैनिक जालदारीमा मैले काम गरेर अहिले उहाँको पाइलिङ गराएँ र अहिले उहाँ आफै पनि खुसी भएर यो पत्रिका यो जुन पुस्तक छ नि उहाँले आफ्नै खर्चमा तपाईँको यो नेपाली घर भन्ने पुस्तक उहाँले छाप्दैन, उहाँले पुरस्कारको रूपमा उहाँले मतलब ल मेरो घरलाई तपाईँले बचाउनु भयो, तपाईँ नभएको भए यो घर मेरो बस्दैन थियो,
आज तपाईँले नत्र मेरो बर्बाद करोडौँको सम्पत्ति मेरो बर्बाद हुन्थ्यो। मैले त्यसको डिजाइनै रङ थियो, नक्सै त पाइलिङ नै थिएन। विदाउट पाइलिङको, विदाउट सोइल टेस्टको त्यो यत्रो ठुलो मार्केट कम्प्लेक्स मैले टोटलिङ गरेर अनि मैले त्यो टोटल नक्सालाई चेन्ज गराएर पाइलिङ अलि 150 पाइलिङ भएको थियो। 150 पाइलिङ गरेर आरसीसी सबै डेली वेज कन्ट्र्याक्टर, एक क्लासको कन्ट्र्याक्टर पनि छोडेर भएको थियो, किनभने उसलाई गाह्रो भइरहेको थियो। कम्पेक्सन गर्न, कङ्क्रिटिङ गर्न गाह्रो भएको थियो, किनभने मैले त एकदम ड्राई मिक्सिङ गरेर पानी नराखेर पहिले ड्राई गरेर अनि मात्र पानी राखेर अनि मसला तयार गरेर कङ्क्रिटिङ गराएँ। त्यस कारणले उहाँले एकदम धेरै खुसी भएर यो मेरो पुस्तक पनि उहाँले आफ्नो उपहारको रूपमा मलाई गरिदिनु भयो र यस पुस्तकबाट धेरै आम पब्लिकले तपाईँको जस्तो घर बनाउँदा माटोको टेस्ट गर्नुपर्छ भन्नुभयो हो, सोइल टेस्ट गर्नुपर्छ भन्नुभयो एकदम, किनभने माटोले कति तागत लिन्छ भनेको। जस्तै अब 3 आना जग्गा छ कसैको, त्यो माटो राम्रो देखिने, त्यो भूमि राम्रो देखिने, त्यो भने के हुन्छ? तपाईँको स्ट्रक्चर भनेको जस्तो अब पाइलिङ हुन्छ, कति लोड धान्न सक्छ त्यो माटोले भन्ने हो। जस्तो 3 आनामा 10 तल्ला घर त बन्दैन, हामीले बनाउँदैनौँ होला, 2 तल्लालाई त काफी भयो हो। तर माटो त 2 तल्लालाई होस्, चाहे 1 तल्लालाई होस्, चाहे 10 तल्लालाई होस्, माटोको अनुसारको तपाईँ हामी स्ट्रक्चरहरू दिएन भने त्यो फेलिटी हुन्छ। किनभने हामी लोड माटो अनुसारको स्ट्रक्चर बनाउनु पर्यो अथवा मेटेरियल हाल्नु पर्यो। स्ट्रक्चर पहिले डिजाइन गर्नु पर्यो, पाइलिङ दिनु पर्यो कि ऱ्याफ्ट दिनु पर्यो कि हात्ती पाइला दिनु पर्यो, कुन टाइपको कति लोड लिन्छ उसले त्यो माटोको। अब जति सपोज कालो माटो छ, एउटा कालो माटोमा तपाईँले लोडै लिँदैन, पानी परेपछि एकदम तपाईँको एकदम त्यो रुई जस्तो हुन्छ, एकदम गलेर जान्छ। तर पानी छैन भने हार्ड हुन्छ। अब त्यस्तो बेलामा फाउन्डेसन कस्तो दिने, जहाँ पनि जुन किसिमको फाउन्डेसन दिने यहाँको प्रवृत्ति छ, जहाँ पनि हात्ती पाइला दिने, हात्ती पाइला दिएपछि भइहाल्छ भने जुन प्रवृत्ति हो टोटली रङ हो। यहाँ पाइलिङ सिस्टमहरू मैले हेर्छु कि प्रायः तपाईँ तल जानुहुन्छ भने कालो माटो पाउनुहुन्छ र त्यो कालो माटोमा यो फाउन्डेसन काम लाग्दैनन्। त्यस कारणले मैले पाइलिङ्सहरू दिने भने इन्डियामा पनि मैले त्यो पटनामा हुँदाखेरि त्यो प्रायः 100% बिल्डिङमा पाइलिङ्सहरू दिन्छ, सानो पाइलिङ्स होस्। तर यहाँ सिस्टम्सहरूलाई डेभलपमेन्टै गरेन। जुन स्ट्रक्चरल इन्जिनियरको यहाँ अभाव भयो, वाट इज स्ट्रक्चरल इन्जिनियरिङ, जुन कसरी जाने त्यो अब नक्सा बनाउने जो पनि पाए, अब आर्किटेक्टको रोल छ प्लानिङ गर्ने। जस्तो अब कालो माटोमा घर बनाउन अलिक जोखिम हुन्छ भन्नुभयो होइन? हजुर। कस्तो माटो भयो भने राम्रो हुने हो? अब माटो जसमा कि अब बालुवा टाइपको होस्, अलि ढुङ्गा टाइपको भयो भने त्यसमा मतलब यो चल्न सक्छ, यो जुन हात्ती पाइले। तर कालो माटोमा तपाईँले पाइलिङ दिनु भने सिम्पल पाइलिङ दिनुहोस्। एउटा बच्चाको आकारको आफ्नै खुट्टाहरू हुन्छ, तर खुट्टा त चाहिन्छ नि, आवश्यकता त चाहिन्छ नि, ठुलोलाई ठुलो खुट्टा चाहिन्छ। तर जुन एउटा रिक्वायरमेन्ट भएन भने तपाईँको मतलब फाउन्डेसनै राम्रो भएन। जगमा हेर्नुहोस् सबैभन्दा नाजुक छ। यहाँ मैले यो किताबमा पनि जगमा एकदम सबैभन्दा फास्ट काम भने जग गर्छन्, फटाफट केही छैन यो जगको काम हो, केही पनि नेग्लेन्सी गर्छन्। माथि आएर छतको ढलानमा चाहिँ अलिकति विशेष ध्यान दिन्छन्, तर छतको ढलानले केही गर्दैन। छतको ढलानले बिमलाई लोड दिन्छ, बिमले कलमलाई दिन्छ, कलमले तपाईँको फाउन्डेसनले माटोलाई दिन्छन्। त्यस कारण तपाईँको माटो अनुसारको तपाईँको फाउन्डेसन भएन भने र स्ट्रक्चरली भएन भने तपाईँको हेर्नुहोस् यहाँको मार्बल टाइल्सहरूमा यति लाख रुपियाँ खर्च गर्छन् कि ठेकानै छैन। तर जुन फाउन्डेसन, किनभने त्यहाँ त्यो घरपट्टिको दोष होइन, घरपट्टि चाहन्छ तर घरपट्टिले बताउने कल। अब तपाईँ त नियमसङ्गत घर बनिनु पर्यो, राज्यले नै नियम बनाउनु पर्यो, बनिएका घरहरूको अनुगमन गर्नु पर्यो। यो घर यतिसम्म ठिक छ, यो घर यस्तो छ भनेर स्टिकर टाँसिदिनु पर्यो, के गर्नु पर्यो भनेर चिज चाहिरहनु भएको छ। यो अहिले भूकम्प आएपछि भने पनि होइन तपाईँले होइन? भूकम्प आउँदै मुद्दा हाल्नुभयो सर्वोच्चलाई 62 सालमा मुद्दा हाल्नुभयो। तपाईँको मुद्दाको माग के थियो भने राजधानी लगायतका नेपालका घरहरू कति बलिया नागरिकलाई सूचित गराऊ होइन? हजुर। नागरिक त्यहाँ बस्न मिल्छ कि मिल्दैन, बस्न मिल्छ भने कतिमा बस्न मिल्छ, कति धेरै सामग्री थन्काउन मिल्ला, के होला, जीर्ण छन् कि छैनन्, अथवा बहुत राम्रो छ कि भनेर तिमीले जानकारी देऊ। त्यो त राज्यको दायित्व नागरिकलाई जोगाउने भन्नुभयो। तर भूकम्प गइसकेपछि जहाँ घर चर्किए ती घर सुरक्षित छन् कि असुरक्षित छन् भनेर एउटा स्टिकर टाँस्ने काम चाहिँ भयो, त्यो पनि केही दिनका लागि। त्यसपछि त त्यो हल्ला पनि, त्यो नौटङ्की पनि हरायो। तर जहाँ केही चर्किया छैन यो घर भन्नेमा त त्यो सरकारको प्रतिनिधि नामको प्राणी कोही पनि गएन। तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भने राजधानीका कुनै पनि घर सधैँ छैनन् भन्दै हुनुहुन्छ हो? म भन्छु यहाँ फाउन्डेसन कसले चेक गरिदियो? फाउन्डेसनको हाल सबैभन्दा नाजुक छन्।
फाउन्डेसनमा कन्स्ट्रक्सन टेक्नोलोजी नै उनीहरू यति हाफाज चाहे ठुला घर रातारात यहाँ फाउन्डेसन गर्छन्, कङ्क्रिटिङ त राम्रो अवस्थामा छ भने फाउन्डेसनको अवस्था के छ त त्यो घरको कसले चेक गरिदिने? त्यो स्टिकर टाँसेर हुन्छ? त्यो फाउन्डेसन नै कसैले हेरेनन्। र अहिले पनि तपाईँले हेर्नुहोस् भूकम्पको धक्का प्रत्येक घरले प्रत्येक नेपालीले अनुभव गरेकै हो, चाहे साना धक्का हुन् चाहे ठुला घर हुन्। मैले अस्ति कृतिपुरमा गएको थिएँ, मैले कृतिपुर चाहिँ जान पाएको थिएन र कृतिपुरको फोटोहरू मैले यति अवस्था नाजुक छन्, त्यो कलमहरू थिचेका छन्, भाँचेका छन्, गरेका छन्, किनभने त्यहाँ अलिक बढी धक्का लाग्यो। जहाँनिर अलिक बढी धक्का लाग्यो त्यसले देखा पर्यो। तर हाम्रो कङ्क्रिटिङको के नियम छ भने माइक्रो क्र्याक्स, आँखाले नदेख्ने पनि क्र्याक्सहरू भयो भने, र अहिलेको डन्डी छ एकदम कोल्ड ट्विस्टेड वायर छ, जसमा कि अलि पनि माइक्रो क्र्याक्स भए पनि हावा जान्छन्, हावाभित्र गएपछि उसको पानीले गर्दाखेरि खिया लाग्ने डर हुन्छ। र खिया लागेपछि तपाईँको कङ्क्रिटिङ जतिसुकै मोटो होस् त्यो कुनै पनि काम लाग्दैन, त्यो स्ट्रक्चर फेलियर हो। र अब म त एकदम ठोक्वासाथ भन्छु, यहाँको हरेक बिल्डिङलाई धक्का लागेकै हो, चाहे साना हुन् चाहे ठुला हुन्, क्र्याक भएकै हो, माइक्रो क्र्याक्स भएकै हो, त्यसलाई उहाँहरू सक्नुहुन्छ भने अहिले पनि ठुल्ठुला मेसिनहरू चेकअप गराओस्, त्यो राज्यले सक्छ भने। र क्र्याक भएपछि आरसिसी फेलियरमा मानिन्छ, त्यो संसारको नियम हो। क्र्याक हुनु नै आरसिसी फेलियर हो। अब आज मर्नु, रोग लागेपछि, क्यान्सर लागेपछि आज मर्नु चाहे 5 दिनमा मर्नु भन्ने मर्नु नै हो। त्यो कारणले आरसिसीमा क्र्याक हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ, इन्जिनियरिङको यो संसारको सिद्धान्त हो। त्यही क्र्याकलाई कति बचाउने अब त्यो त मलाई थाहा छैन। त्यही कारण मैले चाहन्छु नयाँ घरलाई, टेक्नोलोजीलाई, साना कुराहरू जुन कि हामी गर्न सक्छौँ, नेपालमा गिटी छ, बालुवा छ, नभएको होइन पानी पनि छ, सबै जुन हामी गर्न सक्छौँ। यहाँ 2 या 2.5 तल्ला 3 तल्ला बिल्डिङहरू प्रायः एउटा साना मान्छेहरूको छन् जसले राम्रोसँग बनाउन सक्छ, उनीहरू मेहनती पनि छन् घरपट्टिहरू, तर बनाउने कल्ती। त्यस कारण यो बुक्स मैले एउटा डक्टर नभएमा जस्तै किसिमका मैले बुक्सको रूपमा मैले प्रकाशन गरेको छु, जसमा मैले 16वटा फर्महरू दिएको छु। र ती फर्महरूलाई 1 2 3 4 5 6 यदि मात्रै पर्फर्म गरिदियो भने मलाई लाग्छ उहाँहरूको घर पक्कै बलियो हुनेछ र भूकम्पबाट एउटा जुन किसिमको जुन अहिले भयावह किसिमको जुन अहिले वातावरण छ त्यसलाई उहाँहरूले पक्कै। अब तपाईँले कुनै दिन केही समय अगाडि तपाईँका मित्र भनौँ होइन डाक्टर बाबुराम भट्टराई, जो मुलुकका पूर्व प्रधानमन्त्री, जो आफै पनि अब इन्जिनियर होइन, उहाँलाई पनि भेट्नुभयो, लानुभयो, कक्षामा राख्नुभयो, अनुशासनका कुरा गराउनुभयो, उहाँसँग नि यो बारेमा कुरा गर्नुभयो होला नि त? मैले बाबुराम भट्टराई, मलाई सबभन्दा के छ भने बाबुराम भट्टराईप्रति म धेरै आभारी छु कि उहाँ एउटा इन्जिनियर हुनुहुन्छ। र मैले उहाँलाई एउटा हर्जना भने एउटा मेरो थेसिस थियो 2000 पेज, जो हरेक लाइब्रेरीमा छन्। र त्यही बेला मैले भने थिएँ, तपाईँ इन्जिनियर हुनुहुन्छ, इन्जिनियरको काम त पहिले मोडल बनाउने हो। तपाईँको मोडल खोइ, तपाईँको मोडल बनाउनु भने यो मुलुकलाई बाँदरले हातमा लिएको नरिवल अथवा बाँदरले केही चिज पायो भने च्यातेको जस्तै बनाइदिनु भएको मोडलै हो नि। उहाँले हाम्रो भर्खर ठाकुर सरले रानीबारी होइन, रानी पानी हो, रानी पानी हो। र उहाँले अस्ति मैले 20 वर्षपछि मैले लगेको 20 वर्षमा मैले एउटा मोडल तयार गरेको छु, जसमा कि मैले वाट इज कम्युनिजम भनेको एक ठाउँमा गैदर हुनु सबैको लागि। त्यहाँ त्यो तपाईँले के गराउनु भयो रानी पानीमा चाहिँ? अनि मैले के बनाएको छु, एउटा इनार त्यहाँ बनाएको छु, एउटा पानी खाने एउटा समीको रुख छ त्यहाँ, एउटा बुद्धका शिलालेख, मङ्गलसूत्रको शिलालेखलाई उहाँबाट हामी एउटा लोकार्पणको रूपमा किसिमले हामीले गरेको, चेतनाको रूपमा आम जनताले प्रत्येकले त्यहाँ मङ्गलसूत्रमा मूर्खहरूको सङ्गत नगर्नु, ज्ञानीहरूको सङ्गत, यस्ता यस्ता किसिमका जुन बुद्धका 38वटा किसिमका वाक्यहरू छन्, त्यसलाई हामीले चाहन्छौँ प्रत्येक विद्यार्थीलाई, प्रत्येक घरमा त्यहाँ स्टिकर टाँसेको छु मैले मङ्गलसूत्रको। र प्रत्येक हामी के चाहन्छौँ भने जबसम्म नैतिक, उहाँले हेरिहाल्नु हो, नैतिक यदि जबसम्म इमान्दारिता हुँदैनन्, त्यस कारणले सिल अफ बुद्धको देश हो जहाँ कि पञ्चशीललाई हामी फोकस गरेका छौँ। र पञ्चशीलमा प्राणी हिंसा गर्नु हुँदैनन्, दोस्रोमा चोरी गर्नु हुँदैन, तेस्रोमा व्यभिचार गर्नु हुँदैन, चौथोमा झुटो कुरा गर्नु हुँदैन, र पाँचौँमा धुमपान रक्सीपान जस्ता चिजहरू गर्नु हुँदैनन्। यी धुमपान रक्सीपान जस्ता कुराहरू आज होइन, बुद्धले जमाना भने, किनभने साना जातिमा सबभन्दा ठुलो प्रब्लम त्यही हो। रक्सी खाएर टिल हुन्छन्, उनीहरूको विकास हुँदैनन्, पढाइ हुँदैनन्, एजुकेसन कारणले जबसम्म यिनीहरूको डेभलपमेन्ट हुँदैनन्। आज हरेक राजनीतिक पार्टीले, मैले त्यो हरजनामा हरेकसँग 5वटा केस छ, जसमा कि हाम्रो प्रधानमन्त्री पहिलेको हाम्रो कोपालेमा हाम्रो उहाँ हाम्रो महारा पनि हुनुहुन्थ्यो, त्यो गृहमन्त्री त्यो बेलामा हाम्रो यो पुष्पकमल दाहाल, हाम्रो एमालेका हुनुहुन्छ झलक खनाल, उहाँहरूसँग मैले के मागेछु यो दण्डको हरजनामा
पनसिल ग्रहण गर्ने काम 1 रुपियाँ दण्ड मात्रै माग्नेछु। त्यो तपाईँ हेर्नुहोला, किनभने पनसिलको बिना अहिले पनि हामी नेपाली हौँ, चाहे गलत काम गरौँ सही, तर पनसिल पहिलो स्टेप हो जीवनको। र यो किताबमा पनि मैले मागेको छु, पहिले पनसिललाई खाली लिने हैनन्, बेभेट पनि गरेर त्यसपछि हामी कुशल काम गर्न सक्छौँ। र कुशल काम गर्नको लागि बाबुराम भट्टराईलाई कतिको अनुशासित बनाउनु भयो त? 1 दिनको मैले 1 दिनको उहाँले भनिदिएको थियो, यो राजनीतिक भाषण होइन तपाईँको, यो तपाईँको मेरो कर्म क्षेत्र हो। र तपाईँले मैले प्रधानमन्त्रीको दृष्टिकोणले तपाईँले भेट्न पनि अहिलेसम्म गएको थिएन। तपाईँ जब पोस्टमा हुनुभयो मैले गएन, किनभने तपाईँले फेरि भन्नुहोला कि मलाई केही माग्न आएको। त अब हुनुहुन्न। तपाईँले एउटा विद्वानको रूपमा मैले चिनेको थिएँ, अहिले विद्यार्थीको रूपमा चिनेको थिएँ। तपाईँ एउटा कुशल विद्यार्थी हुनुहुन्थ्यो र तपाईँले एउटा देशको एउटा भएको तपाईँलाई विद्यार्थीको रूपमा मैले यहाँ ल्याएको छु। र तपाईँले एज इन्जिनियरिङको रूपमा मैले चाहन्छु। र उहाँले पनि राम्रो किसिमले नै भेट गरेर उहाँले पनि भन्नुभएको नैतिक शिक्षाको जोड दिनुपर्छ नैतिक शिक्षामा, र तपाईँले हुने म सहयोग गर्नेछु भनेर उहाँले वचनबद्ध गर्नुभयो। जे होस् उहाँले गर्नुहोस् वा नगर्नुहोस्, तर उहाँको एज ए विद्यार्थी रूपमा मैले आशीर्वाद पाएकै हुँ। र उहाँको मेरो बल त्यो हो, मेरो इनर्जी त्यो हो। र मैले अहिले सबै विद्यार्थीमा एकदम अनुशासित भएर एकदम मेरो काम। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। आज हामीले इन्जिनियर दिनेश चौधरीसँग कुराकानी गरिराखेका छौँ र विशेष गरी मुलुकका घरहरू भवनहरू कस्ता छन्, भूकम्प खेपिसकेको छ मुलुकले र हाम्रा भवनहरूले भूकम्प झेलिसकेका छन्। यी घर कति बलिया छन्, राज्यले यी घरलाई कुन दृष्टिकोणले हेर्ने भन्ने विषय सँगसँगै अनुशासनका कुरा, इमान्दारिताका कुरा पनि हामी गरिराखेका छौँ। तपाईँ पनि दिनेश चौधरीसँगको यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400653 र 40065324 फोन गर्न सक्नुहुन्छ। छोटो छोटो कुरा गर्छौँ हामी। कोही श्रोता आइ पनि सक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार दिनेश चौधरीज्यू। नमस्ते, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर यस क्षेत्रको विज्ञ हुनुहुँदो रहेछ, खुसी लाग्यो। प्राविधिक हिसाबमा गोर्खा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछापका धेरै भूगोल छिया भएको भूगोलमा कसरी कस्तो बास बस्न सकिन्छ? सरकारले अनुदान दिने 2 लाख र ऋण 3 लाखले कस्ता माल वस्तु प्रयोग गरेर घर बन्ला? जवाफ पाउनु। मलाई तपाईँले धेरै राम्रो क्वेसन सोध्नु हो। मलाई एकजनाले भन्नुभएको थियो कि अब यो भूकम्प प्रुफ सानो सानो घर बनाऊ, मात्र टरो बनाए हुन्छ। मैले भने होइन, मलाई 10 तल्ले बनाउनु पर्छ। भूकम्प प्रुफको लागि संसारमा अब तपाईँको हेलिकप्टरको यो अब तपाईँ कम्प्युटर जमाना भइसक्यो, जेटको जमाना भइसक्यो, अब जेटै नचढ्ने त्यो कुरा होइन नि। टेक्नोलोजी तपाईँको आफ्नो मिस्टेक भएको थियो, तपाईँले 10 तल्ले घर नबनाउने। तपाईँ जापानमा हेर्नुहोस् त 10 तल्ले 100 तल्ले घर बनिरहेछन्। त्यो तपाईँले चल्न नआएपछि, हाँक्न आएपछि अनि गाडी नचढ्ने, मोटरसाइकल नचढ्ने। म त भन्छु नेपालका सबै ठाउँमा यदि उहाँ नेपाली इन्जिनियरहरू कोही छन् भने एकदम हरेक ठाउँमा डन्डी र सिमेन्टको घर बरु 1 तल्ला बनाऊ, 2टा रुम बनाऊ। त्यो सबैको घर एकदम आरसीसी घर हुनैपर्छ, मात्र भूकम्पबाट बच्न सकिन्छ। यो डराएर भूकम्पसँग डराउने, भूकम्प त एउटा प्राकृतिक नियम हो जो कि आउँछन्, जाडो आउँछन्, गर्मी आउँछन्, जाडोसँग डराउने, गर्मीसँग डराउने। त्यस किसिमले होइन, राज्यको जुन नीति छ त्यो कुनै काम लाग्ने नीति छैन। अब उहाँले भने जस्तो 3 लाखले कस्तो घर बन्ला? 3 लाखले 3 लाख जे होस् आरसीसी घर बन्नुपर्छ, किनभने भूकम्पसँग लड्ने घर चाहियो। भूकम्पसँग यो होइन कि चाहिँ अब भूकम्प आउँछ भने डरले 20 तल्ला 10 तल्ला घर बनाउनु हुँदैन भन्ने मान्यता होइन। 1 तल्ला बनाऊ, 50 तल्ला घर बनाऊ, प्रतिरोधी घर बनाऊ, एक बडो वैज्ञानिक र इमान्दारीपूर्ण घर बनाऊ। एकदम अब जमाना आरसीसीको, अब तपाईँको हेलिकप्टरको जमाना, अब तपाईँ बाइक नचढ्ने, कम्प्युटर नचढ्ने त्यो कुरा होइन। हामी एडभान्स जानै पर्छ, वर्ल्डको टेक्नोलोजीमा जाने। यसको मतलब सानो एउटा त्यो टिनको टवर बनाएर 2 लाखमा बस्ने त होइन नि। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस्। नमस्कार, म कृष्ण पन्त। भन्नुहोस्। इन्जिनियर साहब नमस्कार, धेरै नमस्ते। कुरा गर्नुभयो। म एउटा सानो कुरा के भन्छु भने जस्तो यो ब्रह्म शमशेरले नि लेख्नु भएको थियो, त्यो हराएर गयो, यहाँले पढ्नुभएको होला। त्यो पनि यही 90 सालको भूकम्पपछि तपाईँको 90 सालको भूकम्प जान्दाखेरि त्यतिखेर जुद्ध शमशेरले बाहिरबाट पैसा दिनेखेरि नलिएर यहाँबाट आफ्नो राणाहरूको पैसा निकालेर पनि तपाईँको घरहरू बनाएर पछि ऋण दिएको पैसा नि मिलाएर गराएको थियो भने अहिलेका यी अपराधीहरूले तपाईँले कहाँबाट खान पाइन्छ खालि त्यो मात्र हेरिरहेको छन्। त्यस कारणले म मिलिट्री शासन लगाएर तपाईँ चिफ भएर बस्नु पर्यो, तपाईँ जस्तो मान्छेहरूलाई चाहिन्छ, हाम्रो देश बनाउनु पर्छ। धन्यवाद। केही भन्नुहुन्छ? होइन, म त त्यही भन्छु, यो मेरो देश हो, चाहे पहाडको घर हुन् चाहे तराईको घर। मैले यसमा लेखे पनि छु, अदालतमा पनि, तराईका गाविसका घर हुन्
चाहे पहाडका घर हुन्। तपाईँसँग भेट्नु हुँदा साथ तपाईँ के भन्नुहुन्छ भने म यो मेरो देश हो, म अब केही गर्छु, म चुप लाएर बस्ने छैन। कुनै छैन, यो मेरो देश हो। त्यो भनिरहँदा तपाईँको नाकको टुप्पाबाट पसिना चुइया हुन्छ, आँखाबाट तपाईँको त्यो दृष्टि होइन, त्यो तपाईँको अग्नि ज्वाला बाहिर आए जस्तो, मानौँ म तपाईँको अगाडि उभिनु एउटा त्यो बत्तीको पुतली जस्तो नि, म यो देश मेरो अब म बनाउँछु भन्नुहुन्छ जहिले पनि। अहिले पछिल्लो समय तपाईँले सर्वोच्च अदालतलाई एउटा मुद्दा हाल्नुभयो र जित्नुभयो पनि। पहिलोपटक सर्वोच्च अदालतलाई मुद्दा हालेर जित्ने तपाईँ नै हो क्यारेक्ट होइन? के थियो त्यो? त्यो मुद्दा कस्तो थियो भन्नुहोस् न, एउटा लिगल डकुमेन्ट छ। कुनै पनि कानुनमा के हुन्छ भने कागज त हुन्छ, त्यो कागज त रियल हुनु पर्यो, प्रत्येक पानामा सिग्नेचर गर्नु पर्यो। एउटा पानामा मात्रै माथि सिग्नेचर गर्ने, तल छाप मात्रै लगाउनु नगर्ने, र त्यो पनि आदेश त्यहाँका खिल्ला रेग्मी जस्तो प्रधान न्यायाधीशजीबाट आदेश भए पनि सर्कुलर नमान्ने, सबभन्दा मलाई दुःख लागेको त्यो देशमा सबभन्दा। प्रधान न्यायाधीश खिल्ला रेग्मीबाट त्यहाँ त्यति पनि कन्ट्रोल हुन नसके, आफ्नै सर्वोच्च अदालतका न्यायालय पनि कन्ट्रोल गर्न नसक्ने भएपछि मलाई धेरै दुःख लागेको थियो र म त्यसको विरुद्ध मैले मुद्दा हालेको थिएँ र अन्तर्गत मेरै पक्षमा अन्तर्गत उहाँले फैसला दिनुभएछ। अब कहाँसम्म कारबाही? कुनै एउटा डकुमेन्टमा तपाईँको भनाइ चाहिँ मानौँ 10 पेजको एउटा कुनै फाइल छ होइन, त्यहाँ चाहिँ माथिको 1 पेजमा सिग्नेचर गरेर अरूमा छाप मात्रै हानेर भएन, सबैमा हस्ताक्षर चाहियो, अनि मात्रै त्यो कानुनी ढङ्गबाट पूर्ण हुन्छ। त्यो नियम हो, कानुनमा नै मतलब विधान छ, त्यसको विधान पनि नमानेपछि त्यो लिगल डकुमेन्ट। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्न। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। इन्जिनियर साहब, अब के होला त, मुलुकले भूकम्पको धक्का अथवा भूकम्पलाई थेक्न सक्ला? अब कस्तो देख्नुहुन्छ यही स्थितिको कुरा? मलाई त के लाग्छ भने, म भूकम्पको दिनमा नै मतलब आफ्नो रानीपानी क्षेत्रमा थिएँ, पहिलो भूकम्पमा पनि, दोस्रो भूकम्पमा पनि, तेस्रो भूकम्पमा पनि। म भाग्यमानी छु र आँखाले ती घरहरू डर त्यो लडेका मैले दृश्यहरू पनि पाएँ, किनभने त्यहाँका माटोका घरहरू थिए, सबै भत्के। तर म धेरै भाग्यमानी छु कि हामीलाई कुनै पनि जीवहरूको कुनै पनि केही पनि नाश हुन सकेनन्। हाम्रो जुन लड्ने घर थिए त्यो लडे, तर काठमाडौँका घरहरू के होलान्? यो सहरका घर त्यहाँ त खैर भत्के, त्यहाँ हामी बनाउला। हाम्रो जसरी हाम्रो उद्देश्य पनि छ, जसरी पनि तिमीहरू टहरमा बसौँ, हामीहरू बसौँ, तर बनायो भने राम्रै भयो। तर काठमाडौँ घरहरू त चर्किसकेका छन्, जसलाई न तोड्न सकिन्छ न बनाउन सकिन्छ न बस्न सकिन्छ। यसको हाल के होला? र अहिले झन्डै म यो पनि भन्न चाहन्छु, अहिले त मात्र यहाँ भूकम्पको झट्का भएको छ, सेन्टर अहिले आएकै छ। हजुर, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, आइदिनु हो। हस् त ठाकुर सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले इमेज च्यानल जुन हामीलाई एउटा कोअपरेट गरिदिनु भयो, यस्तो मेरो सानो मन्तव्यलाई म धेरै खुसी छु र म पक्कै भन्छु यो देश मेरो हो र म बनाएर छोड्छु। हजुर हजुर, हामीले इन्जिनियर दिनेश चौधरीसँग कुराकानी गऱ्यौँ। उहाँको भर्खरै मात्रै इन्जिनियरिङ क्रान्तिको मोडमा नेपाली घर नामक पुस्तक बजारमा आएको छ। यसको मूल्य 2500 रुपियाँ राखिएको छ र घर बनाउनका लागि चाहिने आधारभूत कुराहरू के हुन् र कसरी बन्छ राम्रो घर, भूकम्प प्रतिरोधी घर बनाउन के गर्नुपर्छ, यी सबै कुराहरू समेटिएका छन्। दिनेश चौधरी देशका लागि समर्पित एउटा नाम हो। मैले अघि पनि भने हामी कहाँ भव्य राम्रो मान्छे मानिनका लागि पहिला उसका पोसाक हेर्छौँ र उसको धन सम्पत्तिको लेखाजोखा गर्छौँ र यो मान्छे राम्रो होला ठुलो होला भन्छौँ। दिनेश चौधरीलाई तपाईँले देख्नुभयो भने यी कुरा कुनै पनि पाउनुहुन्न, तर उहाँसँग आध्यात्मिक ज्ञान छ, वैज्ञानिक प्राविधिक ज्ञान छ र नैतिक ज्ञान पनि उत्तिकै छ। उहाँले आफूलाई अझ बलियो पार्नका लागि बुद्ध सम्बन्धीको उच्च शिक्षा पनि हासिल गर्नुभएको छ। यसकारण उहाँ बलियो हुनुहुन्छ नैतिक रूपमा र आध्यात्मिक रूपमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।